आयोगले घटनाको तत्काल अनुगमन गरेको अवस्था देखिँदैन। यो सन्दर्भमा चाहिँ के देखिन्छ भने सायद आयोगलाई पनि यो टिआरसी आइसकेपछि ऐन आइसके पछाडि आयोगले तत्कालै घटनाको अनुगमन गर्न उसलाई केही कानुनी बाधा अडचनहरू पनि हुन सक्छन् भन्ने हाम्रो बुझाइ छ। किनभने अब यो मुद्दाको परिभाषा अदालतले कसरी गर्छ अथवा त्यो विधेयक ऐनले कसरी गर्छ भन्ने सन्दर्भमा आयोग संवैधानिक निकाय भएको कारणले राज्य विरुद्ध पनि जान सक्दैन। त्यो सन्दर्भमा अलिकति अप्ठ्यारो छ र हामीले राष्ट्र मानवाधिकार आयोगको अनुगमन हुन्छ भन्ने हामीले आएको आयोगसँगै हामी पनि अनुगमन गर्छौँ भनेको थियौँ। हामीले दुई दिन तिन दिन बाटो हेऱ्यौँ, त्यो नभइसकेपछि हामी यहाँ पनि यो घटनाका सन्दर्भमा यहाँ आइपुगेका छौँ। यस्तै किसिमको घटना योभन्दा फरक किसिमको घटना शङ्करसभाको कार्यालयमा हत्या भएको थियो कैदीहरूको, त्यो विषयमा इन्सिपले अनुगमन गरेर हामीले साउनको 32 गते यो वर्ष पहिले गएको वर्षको साउनको 32 गते पत्रकार सम्मेलन गरे चाहिँ हत्या हो भनिसकेपछि राष्ट्र मानवाधिकार आयोगले पनि त्यसलाई हत्याको रूपमा स्वीकार गरेर प्रतिवेदन सार पेस गरेको छ गृह मन्त्रालय, तर त्यो प्रतिवेदन हालसम्म पनि सार्वजनिक भएको छैन। र अर्को स्थानीय सरकार अब अहिले सबैभन्दा जिम्मेवार भनेको भनेर नगरपालिका 5 भएको घटनामा अहिले तत्कालका लागि सबैभन्दा जिम्मेवार भनेको स्थानीय सरकार नै हो। स्थानीय सरकारसँग हामीले प्रमुख प्रशासकीयसँग हामी आएको छलफल गऱ्यौँ र तत्काल स्थानीय सरकारले चाहिँ अहिले हिजो त्यही दिन चाहिँ पीडित परिवारलाई चाहिँ मृतकको परिवारलाई चाहिँ जम्मै 50,000 रुपियाँ र मृतक घाइतेलाई चाहिँ 25,000 रुपियाँ दिने भनेर निर्णय गर्नुभएको छ। अब त्यो कार्यान्वयनको चरणमा छ, भर्खरै निर्णय भएको छ, त्यो कार्यान्वयनको चरणमा छ। यो घटनाको सन्दर्भ चाहिँ कस्तो भयो भने घटना भयो यो तत्कालै उद्धार गर्नुपर्ने, त्यति बेला चाहिँ यहाँ प्रमुख जिल्ला अधिकारीले पनि हामीसँगको कुराकानीमा हामीले हेलिकप्टरबाट उद्धारको लागि प्रयत्न गरेका थियौँ, मौसम खराब भएको कारणले हेरी आउन सकेन भनेर हामीलाई जानकारी गराउनु भएको छ। त्यस पछाडि यो घटना भयो, उपचार भयो, प्राथमिक तहको एक चरणको उपचार भइसकेपछि फेरि सरकारका प्रतिनिधिहरूले यो घटनामा त्यति चासो दिएको पाइएन, होइन। घाइते यहाँ आइसक्नु भएको छ, घाउ जलेको छ, अवस्था गम्भीर छ, त्यही भएको कारणले सिभिङको सहयोगमा उपचार भइरहेछ भने मैले यति जानकारी गराएँ। र यो अब हामीले उठाउँ, हामीले खास गरेर मैले अघि पनि हजुरहरूसँग निवेदन गरिसकेँ, हाम्रो मानवाधिकार प्रति पत्रकारहरूसँग छलफल गर्ने विषयको केन्द्र पनि यही अलिकति उठेको छ। अब हामी हेरौँ, अब हामीले यो विराटनगरमा गएर यससँग जोडिएका अरू धेरै विषयहरू फाइट फाइन्डिङको रूपमा राख्छौँ र यसको निष्कर्षमा हामीले के भनिरहेछौँ भने तत्कालै चाहिँ यो एरियामा जति पनि फिदिङमा यस्ता घटना 3-4 देखिसकेका छौँ, तत्कालै बारदृशी मुक्त घोषणा मात्रै गरेर भए होइन, राज्यले त्यसमा भाषण दिनु पऱ्यो र सर्च अभियान चलाउनु पऱ्यो। त्यो सँगसँगै हामीले केही पनि भनेको छौँ, राज्यले सचेतना बालबालिकाहरूलाई, अभिभावकलाई, विद्यालय मार्फत होइन शिक्षक मार्फत चाहिँ सचेतना अभियान चलाइयो भने, रेडियो कार्यक्रमहरू प्रसारण गरियो भने चाहिँ बालबालिकालाई यस्ता किसिमका हतियार अथवा कुनै अनौठो वस्तु चलाएन भने ज्यानको जोखिम अलिक कम हुन्छ कि भन्ने हाम्रो निष्कर्ष र हामीले पनि त्यही आग्रह विज्ञप्ति मार्फत गरेका छौँ। र सबैभन्दा जटिल विषय भनेको यो पीडितले क्षतिपूर्ति पाउँछ कि पाउँदैन भन्ने सन्दर्भमा भर्खरै प्रदेश सरकारले यो विषयमा अलिकति चासो दिएको छ, हामीसँग पनि ती कुराहरू आएका छन्। यो कारण पीडित परिवारले अथवा घाइते परिवारले क्षतिपूर्ति त पक्कै पाउला, हो त्यसको लागि फेरि अघि नै यो भनेको कस्तो भने ऐन आइ आउनुभन्दा अगाडिको घटना भए एउटा मापदण्ड थियो, तर ऐन आइसके पछाडि यसको मापदण्ड फरक हुन्छ, किनभने यो पछाडिको घटना भएको कारणले यसलाई कसरी परिभाषालाई व्याख्या गर्छ अदालतले, सरकारले कसरी गर्छ, ऐनले कसरी परिभाषा गर्छ, क्षतिपूर्ति कसरी दिने भन्ने सन्दर्भमा चाहिँ अलिकति यो के भन्ने विचार दिने अवस्थामा छ। अब यो दुःखको कुरामा तपाईँलाई सेयरिङ गर्नुपर्दाखेरि चाहिँ अघि सरले उठाउनुभयो, त्यहाँ एकजना हामीले भेट्यौँ पीडित परिवारमध्येको एकजना परिवारको सदस्य बादल राई भन्ने, उहाँले के भन्नुभयो भने यो त अहिले पनि देखिन्छ त्यो नजिकै बाँसपट्टी जङ्गलमा चाहिँ योभन्दा अगाडि द्वन्द्वको समयमा चाहिँ एम्बुसहरू थापेको, त्यहाँ भिडन्तहरू पनि भएको, त्यो भएको कारणले यो एरियामा चाहिँ पनि यस्ता हतियारहरू छन्, राज्यले तत्काल चाहिँ डिस्पोज गरेर त्यो दिन एकदिन सेनाको टोली गरेर एउटा शङ्कास्पद वस्तु डिस्पोज भयो, तर हामी यहाँ चाहिँ स्वतन्त्र अथवा एकदम ढुक्क भएर बाँच्ने अवस्थाहरू छैन, अझै देखिएन भनेर उहाँले आग्रह गर्नुभएको छ, अनुरोध गर्नुभएको छ, हामी त्यो कुराहरू उठान गरेका छौँ। र नेपाल सरकारले गर्छ कारण गर्छ, हामी सबैलाई थाहा छ नेपालको कानुनी प्रक्रिया अलिक जटिल छ, अझ यस्ता विषयमा तत्काल राज्यले एक्सन लिन पनि उसलाई अप्ठ्यारो छ, किनभने उहाँले केही केही कुराहरू बोल्ला। र यही सन्दर्भमा चाहिँ अलिकति यो हामीले एउटा कालीकोटमा भएको घटना हेऱ्यौँ भने त्यहाँ 1979 कार्तिकको 12 गते कालीकोटको तेलगुमा नगरपालिकामा यस्तै व्यवसाय बम ब्लास्ट भएर त्यहाँ घाइते हुनुभएको छ र नेपाल सरकारलाई सिफारिस पनि भएको छ, तर गृहले त्यसलाई अनुमोदन गरेका छैन, अर्थमा त पुगेको छैन, होइन। त्यो भनेको कारण के हो भन्दाखेरि यो जन्तकालीन घटना
तत्काल राज्यले एक्सन लिइरहेको अवस्था देखिँदैन। यो सन्दर्भमा चाहिँ अब हामी त्यो अवध बालबालिकालाई द्वन्द्वसँग साइनुन सम्बन्धका बालबालिका हामी जोडिनु भएको छ, पर्नुभएको छ, ती बालबालिकाको सन्दर्भमा चाहिँ हामी मानव अधिकार पर्नेछौँ। यहाँ सबै पत्रकारहरूले चाहिँ पीडित पत्रकार क्षतिपूर्ति दिने, त्यस पछाडि त्यो क्षेत्रमा अथवा जिल्लामै सर्च अभियानहरू चलाएर त्यस्ता व्यवहारिक हतियारहरू डिस्पोजल गर्ने अथवा निष्क्रिय गर्ने काममा चाहिँ हामीले अभियानकै रूपमा चलाउन सक्यौँ भने राज्यलाई जवाबदेही बनाउन, राज्यलाई नैतिक दबाब सिर्जना गर्न सक्यौँ भने चाहिँ यो द्वन्द्वका बाछिटाहरूबाट हामी पनि जोगिन्थ्यौँ, हाम्रो पुस्ता पनि जोगिन्थ्यौँ। भयो 13 गते यो दुःखद घटना भयो, कति नराम्रो दुःख सहिरहन्छ। शान्ति प्रक्रिया एउटा जाला भन्ने एउटा धेरै आशा छ, त ठ्याक्क त्यही प्रमाणीकरण भएको दिन चाहिँ एउटा ठुलो चोट पुग्ने काम भयो। र एनसिपीले योभन्दा अगाडि अभिलेख गरे यो घटना पहिलो होइन, 79 सालमा कालीकोटको कुरा आयो, 77 वर्ष रूपमा विभिन्न जिल्लामा धेरैवटा घटनाहरू भइरहेका छन्। द्वन्द्व सकियो तर यसको चपेटाले पर्ने असरहरू चाहिँ नि सर्वसाधारण चाहिँ नि जहिले पनि परिरहेका छन्। र सबैभन्दा बढी जसको जन्म द्वन्द अन्त्यको घोषणा भएकोसम्म पनि जसको जन्म भएको छैन त्यो चाहिँ नि परिरहेका छन् दुःखद कुरा है। र एनसिपीले अभिलेखनकरण गरेअनुसार योभन्दा अगाडिसम्म 21 जना मान्छे मरिसकेका छन्, जसमा अधिकांश बालबालिका छन्। 21 जनाको मृत्यु यही बारुदी सुरुङ विस्फोटक पदार्थ जो भिडन्तका क्रममा ठाउँ ठाउँमा छोडिए या अल्काइए, र 271 जना घाइते अनुभव भएको छ, यो कुनै सानो सङ्ख्या होइन हेर्नुहोस्। र हामी के चाहन्छौँ, हामी सबैको आवाज पनि त्यही हो, हाम्रो चाहना के हो भने यो बाँथरको घटना डाँडा गाउँको गाँवको घटना पहिलो घटना पनि होइन तर अन्तिम घटना बनोस् भन्ने हामी सबैको मा हो। अन्त यस्तो घटना नहोस् यही जिल्लामा मात्र होइन, कहीँ पनि यस्तो घटना नहोस् जसले गर्दा मेटोस् मानिसहरू अवोध मानिसहरू नपर्नु भन्ने हामी सबैको चाहना छ। यसमा हामी यहाँहरूसँग फेरि पनि निरन्तर सम्पर्कमा रहन्छौँ, यहाँहरूले पनि केही त्यस्तो जानकारी पाउनुभयो भने हामीलाई पनि सल्लाहको रूपमा सुझावको रूपमा होइन यसो गर्दा ठिक हुन्थ्यो भन्ने कुरा गर्नुहोला। हामी यसको निश्चित प्रतिवेदन विराटनगर गइसकेपछि हामी कृषि प्रदेश कार्यालय त्यहीँ हामी सहायता गर्ने छौँ, र यो तपाईँहरूको पनि सहयोग छ, तपाईँहरूले